सुन्दर इलामको चिया बगानबाट नमस्कार, मेरो नाम भुवन भुषाल हो। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। इलामे सहर चियाबारी राम्रो जय पर घर हाम्रो कास्की छोरी पातली मोरी लैजाने आठ हाम्रो। यति बेला सामाजिक सञ्जालमा चर्चित लोकप्रिय कार्यक्रम इन्द्रणीका बारेमा थुप्रै चर्चा परिचर्चा भइरहेका छन्। यो बीचमा एउटा कुरा तपाईहरुको माझमा जोड्न चाहन्छु। कर्म गर्नेहरू कर्ममा लागिरहन्छन्, आलोचना गर्नेहरू आलोचनाका पछाडि लाग्दछन्। यतिखेरको अवस्थामा सामाजिक सञ्जालमा पनि धेरै कुराहरू पनि आएका रहेछन्। तर मसँग जो रात दिन हिँड्छ त्यो साथीलाई थाहा होला कि कृष्ण कणेल खराब छ या असल छ। कृष्ण कणेल यो राष्ट्रको प्रगति, संस्कृति, समाजको एकताको लागि हिँडिया छ कि आफ्नो स्वार्थको लागि हिँडिया छ। बाहिरबाट हेर्नेहरूले साँच्चै एकै महिना यही टोली जस्तो मसँग हिँड्नको लागि आग्रह गर्दछु। यो रमाइलो वातावरणमा कला, सङ्गीत, साहित्य खोज्दै हिँडेको एउटा टिमसँग आज हामी इलाम जिल्लामा आएका छौँ। आदरणीय कृष्ण कणेल दाईको नेतृत्वमा आएको यो टिमले इलाम जिल्लामा के छ त केवल चिया बगानका कुरा मात्र होइन, इलामले जन्माएका स्रष्टाहरूसँग पनि भेट गरेको छ। यहाँ आएर हामी असाध्यै रमाइलो वातावरणमा आनन्दका साथमा यहाँका दृश्यहरू छायाङ्कन गरिरहेका छौँ। कृष्ण कणेल दाईले यहाँका सर्जकहरूसँग, यहाँका स्रष्टाहरूसँग भेट्नु भएको छ। इन्द्रणी विवादको बारेमा पनि आदरणीय कृष्ण कणेल दाई अलिकति बोल्नु पनि भएको छ। कर्म गर्नेहरू कर्मका लागि कुदिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। कर्म गर्नेहरू हल्लाका पछाडि लागेर त्यतैतिर लाग्दैनन्। कसैलाई केही मन दुखेको छ, पोलेको छ भने सिधै खबर गर्नुहोला। हामी कसैको मन दुखाउन चाहेका पनि छैनौँ, कसैलाई नराम्रो गर्न पनि चाहेका छैनौँ। यी हाम्रो यात्रा त यस्तै छ, निरन्तर बस्तीमा दुःख, पीडा, पीर, व्यथा, अप्ठ्यारोमा हरेकलाई होस्टेमा हैसे गर्दै हामी हिँडिरहेका छौँ। वास्तवमा संसार मिल्नु पर्दछ, कलाकार मिल्नुपर्छ। हेर्नुहोस् त, थोरै नेगेटिभ छ भने त्यसलाई झन् नेगेटिभ बनाएर विश्वव्यापी बनाउने हाम्रो संस्कार कस्तो होला हेर्नुहोस् त। पहिलाका बाबाले कस्तो गर्थे, केही रहेछ भने, नराम्रो रहेछ भने, भित्र आटो खाइएको छ भने पनि बाहिर ल्याएर पाहुनालाई भात देखाउँथे, यो घरभित्र राम्रो छ भन्थे। आजल त अब काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन। तर गीत गाउन चाहिँ छोड्नु हुँदैन, तर देश यात्रा चाहिँ छोड्नु हुँदैन, तर सेवा गर्न छोड्नु हुँदैन, तर गीत गाउनलाई छोड्नै हुँदैन, तर बस्ती हिँड्न पनि छोड्नै हुँदैन। सुस्तरी मनै सारा हो, चल्छ बतासुस्तरी मनै सारा हो। भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। शम्भु राई दाईलाई सलाम छ, कति मिठा गीत गाउनुभयो। उषा किरण अधिकारी, शम्भु राईहरूले धेरै गीत गाउनुभएको छ। बुलु मुकारुङले गाएको गीत त यही हो, इलामे सहर चियाबारी राम्रो। रोशन गुरुङजी अमेरिका हुनुहुन्छ। अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा। हामी इलामको यो चिया बगानमा आएर केही दोहोरीका भाकाहरूसँगै रमाइलो पनि गरेका छौँ। खास गरी लोकप्रिय गायिका कल्पना दाहाल, लोकप्रिय गायक आदरणीय दाई, आदरणीय समाजसेवी पनि कृष्ण कणेल दाई, त्यस्तै कृष्ण बजगाई, युवराज चौलागाई लगायतका आदरणीय कलाकारहरूसँगै यो ठाउँमा आज हामी रमाइलो गरेका छौँ, दोहोरी पनि खेलेका छौँ। यो देशको हिरो मैले तिमीलाई पनि माने, सुन्यौ? यो देशको हिरो मैले तिमीलाई पनि माने,
कुलमान कृष्ण धर्म सुन्तु रवि लामी छाने कुलमान कृष्ण धर्म सुन्तु रवि लामी छाने हे आए गीतमा हिरोकै पाराले दाइकै बयान गरेछन् साराले हुक्का चिलिमले कति दिन राउनी हो माया फिल्मले ए अब मैले गाउन पर्यो युवराजले गाउनु अब मैले गाउनु पर्यो युवराजले नजानेमा भुवन भुषाल आउनु युवराजले नजानेमा भुवन भुषाल आउनु कृष्ण बजगाई कल्पना दाहाल यस्तो देशमा किन भाबे हाल हुक्का चिलिमले हरियाली इलाम राम्रो चिया बारी राम्रो सुन्यौ हरियाली इलाम राम्रो चिया बारी राम्रो लौन दाजु यतै घर जाम गरम क्या हो हाम्रो लौन दाजु यतै घर जाम गरम क्या हो हाम्रो युवराज चौलागाईलाई जोरदार ताली दिनुपर्छ अहिले आफ्नै गाडी हाँकी हिँड्नुहुन्छ जहिले यसै गरी लाग्दो होला यस्तै होला लन्डन यसै गरी हिँड्नुहुन्छ हाम्रो जीवन टन्डन मिलन सापकोटा यसचोटिको पन्थे हाट गए जस्तो भनिदिनुहोस् न पूर्ण कणेल इलाम लाग्यो कस्तो यस्तै गर्दै रमाउँदै आयौँ दाजुभाइले मिठो गीत गाउनुहुन्छ किस्सा बजगाईले उता जीवन पाण्डे भने यता जीवन टन्डन लौ त हेर्नुहोस् हेमन्दा राम्रो कहाँ होला र लन्डन विवाद होइन समाधान खोजौँ लडाइँ होइन मेलमिलाप रोजौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर हाम्रो च्यानलमा जोडिनु हुन समेत अनुरोध गर्दछौँ बाँकी यो भिडियोमा दर्शकवृन्द यतिखेर हामी इलामको कन्याममा छौँ कन्याम हुँदै हामी इलाम फिक्कल इलाम बजार पुगेर इलामका दृश्यहरू तपाईँलाई देखायौँ इलाम अदुवा अलैँची अमृसो लगायतका 7वटा अले मात्र होइन चियाले विश्व प्रसिद्ध छ चियाले मात्र होइन यसपटक हामीले यहाँको कला र संस्कृतिले झनै इलाम महत्त्वपूर्ण छ यहाँका सर्जकहरूलाई धेरैलाई भेट्ने हामीले मनसाय गरेका थियौँ तर परिस्थितिले गर्दा हामीले केही व्यक्तिहरूलाई मात्र भेट्यौँ तर अग्राखै हुनुहुँदो रहेछ राम दियाली जस्ता अग्रज बुवा कोमल निरौला देवी गौतम यसै गरी नन्द श्रेष्ठ लगायतको सिङ्गो टिमलाई हामी एक ठाउँमा राखेर इलामबाट इलामका नगरका मेयर महेश बस्नेतज्यू लगायतको टोलीसँग बसेर हामी आयौँ हामीलाई इलामीहरूले धेरै माया गर्नुभयो इलाम हामी पटक आउँदा पनि इलाम जस्तै प्रत्येक भूगोललाई जहाँ जे उत्पादन हुन्छ त्यही लगाइयो भने देशको विकास गर्नको लागि टाढा छैन तर आज हामीहरू हाम्रो प्रकृतिलाई सिँगार्नको लागि उत्पादनको लागि भन्दा पनि समय हामी फजुल गफ र नेगेटिभ क्रियाकलापमा केन्द्रित गर्नाले आज देशको विकास हुन सकेन यसपटक भने हामीलाई धेरै खुसी लागेको छ मोहन बस्नेतजी जीवन पाण्डेजी त्यसै गरी भुवन भुषालजी 1 महिनाको यात्रासम्म इन्द्राणीमा मसँगै हिँड्नुभयो इन्द्राणी कृष्ण दाईलाई बाहिरबाट हेर्दाको र भित्रबाट सँगै बुझ्दाको सायद यो 1 महिनामा उहाँहरूले धेरै बुझ्नुभयो होला योभन्दा अगाडि पछाडि हिँड्ने साथीहरूलाई पनि धेरै अनुभूति होला प्रत्येक पलहरू हाम्रा सुख सयलमा भन्दा पनि प्रकृति र संस्कृति अनि जनताका सुख दुःखसँग बित्ने गर्छन् क्यामेरामा दीपक घिमिरेजी र यी 4 जना क्यामेराम्यान भाइहरू र हाम्रो यो टोली यसपटकको यो इलाम यात्रा रमेश प्रसाईजीको विवाह नन्दाजीको विवाहसँगै पूर्वाञ्चलतिर आएको यो टोली साँच्चै एक काम दुई पन्थ भएको छ रमेशजीको विवाहमा पनि हामी सरिक भयौँ र यसपटक हामी इलामको यो प्राकृतिक सौन्दर्यताभित्र अनि तपाईलाई यहाँका संस्कार र संस्कृति देखायौँ हेर्नुहोस् त कति राम्रो छ इलाम आहा प्रत्येकले हेर्नेले सेयर गरिदिनु भयो भने यो कार्यक्रम साँच्चै इलाम महत्त्वपूर्ण छ इलाम आएर यो चियाबारीमा मात्र होइन एकचोटि इलाम बजार पुगेर त्यहाँका कलाकारहरूलाई पनि भेटेर जानु होला इलामका कलाकार विश्व प्रसिद्ध हुनुहुन्छ गणेश रसिकज्यूकोमा पुग्यौँ हामी धेरै खुसी लाग्यो त्यसै गरी हामीलाई गोपाल कर्मचारीको भाइ रोशन कर्मचारी दाजुले गरेको माया र राजेश घतानीजीले जुन यहाँ कोर्डिनेसन गराइदिनु भयो त्यसै गरी भाइसन बरदेवाजी बाबुराम प्रधानजी त्यसै गरी हाम्रो होटल सुषमा होटल बेलटार कञ्चनपुरका दिदी भिनाजुहरूको त्यो माया हामीले कहिले बिर्सन सक्दैनौँ भने ग्रिन प्यालेस
गङ्गा जमुनाका कृष्ण नेउपानेज्यूको इटहरी स्थित कलङ्की चोकको होटल त्यसलाई पनि बिर्सन सक्दैनौँ हामी तमु होटल लगायत सबैलाई यत्रो टोली यहाँ हिँड्छ प्रकृति देखाउँछ संस्कृति देखाउँछ हामी कसैको पैसाले आएका छैनौँ हामी कसैको व्यवसायको लागि आएका छैनौँ यो विशुद्ध प्रकृतिको लागि संस्कृतिको लागि हाम्रो देश अरू बाहिरका सिन हेरेर अरू नचाहिँदा दृश्य हेरेर हाम्रो समय व्यतीत गर्नुभन्दा हाम्रा डाँडापाखा हाम्रा प्रकृति हाम्रो संस्कार हाम्रो वेशभूषा हाम्रो रहनसहन यही देखाउनको लागि आएका हौँ सबै साथीहरूलाई धन्यवाद छ कल्पनाको मुस्कान मिठो लाग्छ भन्छन् जहिले यो कुरामा भित्रैसँग मेसो पाइन मैले युवराज चौलागाईलाई जोरदार ताली दिनुपर्छ अहिले आफ्नै गाडी हाँकी हाँकी हिँड्नुहुन्छ जहिले यसै गरी लाग्दो होला यस्तै होला लन्डन यसै गरी हिँड्नुहुन्छ हाम्रो जीवन टन्डन मिलन सापकोटा यसचोटिको पन्थे हाट गए जस्तो भनिदिनुहोस् न पूर्ण कणेल इलाम लाग्यो कस्तो यस्तै गर्दै रमाउँदै आयौँ दाजुभाइले मिठो गीत गाउनुहुन्छ किस्सा बजे गाईले उता जीवन पाण्डे भने यता जीवन टन्डन लौ त हेर्नुहोस् हेमन्दा राम्रो कहाँ होला र लन्डन जहाँ राम्रो प्रकृति देख्यौ सेल्फीमा लागि पर्छौ जता राम्रो प्रकृति छ सेल्फीमा लागि पर्छौ एकै मिनट गाडी नचढ्दै वाक्क वाक्क गर्छौ तिम्रो बानी यही छ कल्पु गाह्रो रहेछ हिँड्न बल्ल पाइयो कल्पनालाई 2-4 दिनमा चिन्न गाह्रो तिम्रो बानी अब कता जानु लिएर अब उतै काठमाडौँमा छोड्छौँ तिमीलाई दिएर आज मलाई भाछ दाजु उडे जस्तै चरा आज मलाई भाछ दाजु उडे जस्तै चरा इलाम राम्रो हरियाली रहेछ हराभरा इलाम राम्रो हरियाली रहेछ हराभरा दिनैभरि फोटो खिच्दै कता हराऊ हामीसँग गाडीमा हिँड्दा भन्दा तिमी त्यसै डराऊ युवराज बरु चस्मा लाउँदै हिँड्नु भएको थियो जहिले यस्ती मान्छेलाई अब गाडीमा लगेपछि कतिचोटि टेन्सन खप्नु पर्ने हो मैले कहिले एउटा सुमोतिर कहिले अर्कोतिर रमाउन पाए यहीँ ठिक छ गाडीको कुरा अरे पिर लौ न तिमी कृष्ण बजगाई बुढी बजाई बोल इलाम तिमीलाई कन्याम कस्तो लाग्यो आफैको कुरा खोला साह्रै रमाइलो ठाउँ छ यतै बरु एउटा कुटी जस्तो घर बनाएर यतै राखिदिए भए आनन्द हुन्थ्यो होला आज फर्काएर लिन खोजिया छौ रुन मन लाउँछ अब यतैतिर एउटा हजुरबाउ खोजेर पनि यतै व्यवस्था मिलाइदिनु होला उता मोहन नाति बाबुले खोजिराख्नु भएको छ अब भेटिन्छ होला होइन दीपक घिमिरेको ससुराली पनि यतै भए हुँदा उहाँले व्यवस्था मिलाइसक्नु भयो धेरै धेरै धन्यवाद छ हामी यहाँ आयौँ यतिखेरको अवस्थामा सामाजिक सञ्जालमा पनि धेरै कुराहरू पनि आएका रहेछन् तर मेरो मसँग जो रात दिन हिँड्छ त्यो साथीलाई थाहा होला कि कृष्ण कणेल खराब छ या असल छ कृष्ण कणेल यो राष्ट्रको प्रगति संस्कृति समाजको एकताको लागि हिँडिया छ कि आफ्नो स्वार्थको लागि हिँडिया छ बाहिरबाट हेर्नेहरूले साँच्चै एकै महिना यही टोली जस्तो मसँग हिँड्नको लागि आग्रह गर्दछु युवराजी तपाईँलाई धन्यवाद छ किनभने तपाईँले धेरै यो यात्रामा हिँडिराख्नु भएको छ तपाईँलाई कस्तो लागिराखेको छ भन्नुहोस् त मलाई एकदम रमाइलो लागिराखेको छ अब यो स्वर्गद्वारी एउटा स्वर्गको टुक्रा इलामको यो चिया बगानमा आएर घुमफिर गर्न पाउँदा असाध्यै खुसी लागेको छ अब यस्तो यात्रा अझै पनि निरन्तर रहिरहोस् भन्ने इच्छा चाहना पनि छ सकेसम्म इन्द्रेणीसँग सदैव यसरी नै साथ सपोर्ट र एउटा यात्राहरूमा सहयात्रा गर्ने विचार पनि ममा एउटा उत्पन्न भएको छ इन्द्रेणीमा त गाह्रो छ नि फेरि 1 वर्ष पछाडि कणेलजी यो त बडा गाह्रो रहेछ भनेर आउँदा फेरि दुःखै दियो मुर्दारले भन्ने एउटा खालको भावना आउँछ कि मलाई डर लाग्छ अहिले मैले त यो अगाडि पछाडि हिँड्दा पनि होइन त्यो त स्वाभाविक होस् जो कोहीमा पनि शङ्का गर्नुपर्ने स्थिति छ किन समाज संस्कारै त्यस्तो हिसाबले चाहिँ एउटा भनौँ न हाम्रो नेपाली संस्कार समाजमै त्यस्तो खालको चाहिँ एउटा आचरण हाबी भएकै देखिन्छ त्यस कारणले अब अलिकति सजग त हजुर हुनुपर्छ हरेक कुरामा होइन तपाईँबाट छैन जति दुःख दिए डराउनुहुन्न प्रकृतिको लागि मैले सकेसम्म मेरो तर्फबाट इन्द्रेणीको लागि सकेसम्म मैले सहयोग गर्छु असहयोगको भावना मबाट हुन्न त्यस कारणले ढुक्क हुनु एउटा गीत गाइदिनुहोस् न त यो कल्पनालाई व्यासकरी दर अहिले ट्रेनिङ नम्बर 1 मा 9-10 दिनसम्म बस्ने मान्छे होइन हुन त यो काठ एरियाको भाका गायौँ त्यही भाका पनि किन गाइदिनु भयो हाम्रो काठ एरियाको भन्नुभयो साथीहरूले होइन यो देशको हिरो मैले तिमीलाई पनि माने सुन्यौ यो देशको हिरो मैले तिमीलाई पनि माने
कुलमान कृष्ण धर्म सुन्तु रवि लामी छाने कुलमान कृष्ण धर्म सुन्तु रवि लामी छाने हे आए गीतमा हिरोकै पाराले दाइकै बयान गरेछन् साराले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हिरोकै पाराले दाइकै बयान गरेछन् साराले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हरियाली इलाम राम्रो चिया बारी राम्रो सुन्यौ हरियाली इलाम राम्रो चिया बारी राम्रो लौन दाजु यतै घर जाम गरम क्या हो हाम्रो लौन दाजु यतै घर जाम गरम क्या हो हाम्रो हेरिरहेछन् वारी र पारीले मन लोभ्यायो यी चिया बारीले हुक्का चिलिम्दा हुक्का तानेर कमसा बुढावा दिक्क मानेर वारी र पारीले मन लोभ्यायो यी चिया बारीले हुक्का तानेर नबस कृष्ण दाइ दिक्क मानेर हुक्का तानेर नबस बुढावा दिक्क मानेर अब मैले गाउन पर्यो युवराजले गाउनु अब मैले गाउनु पर्यो युवराजले नजानेमा भुवन भुषाल आउनु युवराजले नजानेमा भुवन भुषाल आउनु कृष्ण बजगाई कल्पना दाहाल यस्तो देशमा किन भाबे हाल हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हे पूर्व हेर्दा साह्रै राम्रो घाम लाग्यो घमाइलो पूर्व हेर्दा साह्रै राम्रो घाम लाग्यो घमाइलो इलामको चियाबारी साह्रै नि रमाइलो इलामको चियाबारी साह्रै नि रमाइलो इलाम बजार कल्पुलाई घुमाउला माया गर्दै गालैमा चुमौला हुक्का चिलिमले कतिन्जेल राउनी हो माया फिल्मले हुक्का चिलिमले कतिन्जेल राउनी हो माया फिल्मले घुमाउन त कल्पुलाई घुमाउला विचार गर घरकीलाई गुमाउला हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हिँड्दै थाके कि छन् यी कल्पना बहिनी हिँड्दै थाके कि छन् यी कल्पना बहिनी हुक्का चिलिम गाउने गायक नवराज घोरा सैनी हुक्का चिलिम गाउने गायक नवराज घोरा सैनी उनकै भाका पैँचोमा गाइया छ इलाम आउँदा लाइया छ हुक्का चिलिमले उब्र कति दिन रुवाउनी हो माया फिल्मले टिटिरी पिटिरी कति दिन रुवाउनी हो माया फिल्मले कल्पुको मुहार देख्दा मेरो मन खायो यो कल्पुको मुहार देख्दा मेरो मन खायो अब बल्ल भने पोता युवराजको पालो आयो अब भने बल्ल युवराजको पालो आयो अब कल्पु मैले नि पाउने हो सँगै बसी पिराती लाउने हो हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले हुक्का चिलिमले कति दिन रौनी हो माया फिल्मले यति राम्रो हरियाली मुटु छिया यति राम्रो हरियाली मुटु छिया टुडी खेल्दै चस्मा लाउँछौ के को देख्छौ चिया टुडी खेल्दै चस्मा लाउँछौ के को देख्छौ चिया हे हाम्रो काम त यही चिया स्याहार्नी हो यही चिया स्याहार्नी हो मलाई गाउनै दिँदैनौ क्यार्नी हो हुक्का तानेर गाउने पालो दिँदैनौ क्यार्नी हो हुक्का
चारैतिर चिया बगान यो कन्यामको डाँडो चारैतिर चिया बगान यो कन्यामको डाँडो बादल छायो जाडो बढ्यो हिँड भागम चाँडो बादल चाँडो मान्छे राम्री हँसिलो पना मान्छे अल्छी कृष्ण र कल्पना हुक्का चिलिमले कति दिन रुवाउने हो माया फिल्मले हुक्का चिलिमले कति दिन रुवाउने हो। इन्द्रायणी.com युट्युबमा हेर्नुभयो भने सबै श्रृङ्खला आउनेछ। अनि हाम्रो सबै अनलाइनका साथीहरूलाई म धन्यवाद दिन्छु। वास्तवमा संसार मिल्नुपर्दछ, कलाकार मिल्नुपर्छ। हेर्नुहोस् त थोरै नेगेटिभ छ भने त्यसलाई झन् नेगेटिभ बनाएर विश्वव्यापी बनाउने हाम्रो संस्कार कस्तो होला हेर्नुहोस् त। पहिलाका बाबाले कस्तो गर्थे, केही रहेछ भने नराम्रो रहेछ भने भित्र आटो खाइएको छ भने पनि बाहिर ल्याएर पाहुनालाई भात देखाउँथे, यो घरभित्र राम्रो छ भन्थे। आजल त अब के भन्ने, कस्तो जाडो भइरहेछ, जाडोमा त एक गिलास खानु पाएन। अब पर बसेर खानु पर्छ है साथी। कर्म गर्नेहरू कर्मका लागि कुदिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। कर्म गर्नेहरू हल्लाका पछाडि लागेर त्यतैतिर लाग्दैनन्। कसैलाई केही मन दुखेको छ, पोलेको छ भने सिधै खबर गर्नुहोला। हामी कसैको मन दुखाउन चाहेका पनि छैनौँ, कसैलाई नराम्रो गर्न पनि चाहेका छैनौँ। यी हाम्रो यात्रा त यस्तै छ, निरन्तर बस्तीमा दुःख पीडा पीर व्यथा अप्ठ्यारोमा हरेकलाई होस्टेमा हुइसे गर्दै हामी हिँडिरहेका छौँ। कुरा काट्ने काट्दै रहन्, जल्ने गरू जल्दै रहन्। यी काम गर्नेहरू बस्तीमा दिनरात खटेर चल्दै रहन्। वास्तवमा यही छ बुढापाकाका दर्शनहरू। प्रिय मित्रहरू, धेरै धन्यवाद छ। सबैले हेरेर इलाम आइदिनु होला। इलाममा चिया खानी मात्र होइन, यहाँको संस्कृति र यहाँका सर्जकहरू, कुबेर राई जस्ता कलाकारहरू, गणेश रसिक जस्ता कलाकारहरू, राम दियाली जस्ता अग्रज पुस्ताहरूलाई र रोशन कर्मचारीदेखि लिएर सबै यहाँ यो ठाउँमा आउँदा मलाई बुलु मुकारुङको गीतको याद आयो। कुरा काट्नुभन्दा काट्ने मान्छेले काटुन, ए खुट्टा तान्ने मान्छेले तानुन, काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन। तर गीत गाउन चाहिँ छोड्नु हुँदैन, तर देश यात्रा चाहिँ छोड्नु हुँदैन, तर सेवा गर्न छोड्नु हुँदैन, तर गीत गाउनलाई छोड्नै हुँदैन, तर बस्ती हिँड्न पनि छोड्नै हुँदैन। साथी है, हामी रामायण दिपक घिमिरे भाइलाई एकदम जाडो भएको महसुस भएको छ मलाई। किनभने 24 घन्टा क्यामेरा खिच्ने इन्द्रेणीका यी प्राविधिक भाइहरूलाई धेरै धन्यवाद दिन्छु। काठमाडौँमा रहेका सम्पूर्ण टिमलाई 98 41 48 98 35 मा खबर गर्नुहोला। र कसैले मलाई नबुझिकन त्यत्तिकै हावाको भरमा केही लेख्नुहुन्छ भने तपाईँ नै जान्नुहोला। जोलाई सेयर गरेर नराम्रा कुरामा जोलाई फाइदा लिनु छ लिइराख्नु होला। हाम्रो यात्रा त बस्तीतिर छ, रमाउँदै गाउँतिर छ, मस्तीतिर। यस्तो गाउँको रमाइलोमा हाम्रो मस्ती यही हो। हिँड्दा धुलो भिर पाखा पखेरा कुद्दै हिँड्नुमै मस्ती छ हामीलाई। इलामे सहर चियाबारी राम्रो, जय पर घर हाम्रो, कास्किया छोरी पातली मोरी लैजाने हाट हाम्रो, लैजाने हाट हाम्रो। अब जाम साथी त्यो गाडी माथि चढेर बढ्नु छ, दुःख व्यथा आइपर्छन् अघि तीसँग लड्नु छ, तीसँग लड्नु छ। ए मान्छे त्यहाँ आँटी दुख्यो है घाँटी, स्वर सुक्यो अहिले नि, स्वर किन सुक्यो भनेमा पछि कराउँदा जहिले नि।
सुस्तरी मनै सररा हो चल्छ बता सुस्तरी मनै सररा हो भरोसा छैन जीवनको बिताउँ हाँसेर भरोसा छैन जीवनको बिताउँ हाँसेर। शम्भु राई दाइलाई सलाम छ। कति मिठा गीत गाउनुभयो उषा किरण अधिकारी शम्भु राईहरूले धेरै गीत गाउनु भएको छ। बुलु मुकारुङले गाएको गीत त यही हो इलामे सहर चियाबारी राम्रो। रोशन गुरुङजी अमेरिका हुनुहुन्छ। अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा बल्झेछ क्यारे सुनको काँडा कलिलो खोटामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा। चियाका गीत धेरैले गाउनुभयो। साँच्चै इलाममा आएर चियाका गीत गाउने ती गाउने कलाकारहरूलाई हामीले चिन्न जरुरी थियो। पूर्वको जुहारी चल्नु जरुरी थियो। तर हेर्नुहोस् त पश्चिमको दोहोरी आज विश्वव्यापी हुँदा पूर्वको जुहारी चलेको छैन। इन्द्रायणलाई चिन्ता र चासो छ नेपालका प्रत्येक क्षेत्रका गीत सङ्गीत चल्नुपर्छ। तर गीत सङ्गीत चलाउने क्रममा कसैले मेरो गाइदियो भनेर कहिले गाइदिएन भन्नुहुन्छ, कहिले गाइदियो उल्टो टेन्सन हुन्छ। कस्तो चकित छ। कस्तो लागेको छ यो यात्रामा भुवनजी? विष्णु दाइ मलाई यो यात्रामा प्राकृतिक सौन्दर्यतासँग रमाउने कुरा, इलामको चियासँग रमाउने कुरा, इलामका अग्रजहरूसँग रमाउने कुरा स्वाभाविकै थियो। यहाँ आएपछि त्यो रमाइन्थ्यो होला। मलाई तपाईँलाई देखेर एउटा अचम्मको अनुभूति भइरहेको छ दाइ। 4 दिन भयो काठमाडौँबाट हिँडेको, 4 दिन 4 रात तपाईँ राम्रोसँग सुत्नु भएको छैन। मन्दिर देख्दा टुप्पो झर्नुहुन्छ, गरिब दुःखी देखे पूजा गर्नुहुन्छ, तिनीहरूलाई पैसा दिनुहुन्छ, मन्दिरमा चढाउने भेटी तिनीहरूलाई चढाउनु भएकै छ। कोही भोका नाङ्गा देख्नुभयो भने कपडा किनेर लगाइदिनु भएकै छ। कतिभन्दा क्यामेराभन्दा बाहिर पनि तपाईँहरूले सहयोग गर्नुभएको देखिराखेकै छौँ। कति धेरै आलोचनाहरू फेसबुकमा सामाजिक सञ्जालमा तपाईँकै बारेमा चर्चाहरू चलेका छन्, इन्द्रेणीकै बारेमा चर्चाहरू चलेका छन्। दाइ कहीँ कतै पनि आलोचनाबाट तपाईँ पछि हट्नु भएन। आलोचना भयो रे दाइ भनेर कति धेरैले सुनाएका छन्। ए बाबु छोडा के कर्म गर्नेको आलोचना हुन्छ भनेर चुप्पो लागेर आफ्नो कर्ममा लागिरहनु भएको छ। दाइ मलाई तपाईँलाई देख्दा एउटा साँच्चीकै एउटा सूर्यले यो पृथ्वीलाई पुरै उज्यालो बनाए जस्तो, तपाईँको जन्मले साँच्चीकै यो पृथ्वीले कति धेरै कुरा पाए जस्तो, यो नेपालले साँच्चीकै तपाईँले यो नेपाललाई तपाईँले दिनुभएका कुराले साँच्चीकै नेपाल समुन्नत बन्छ भन्ने कुरामा अठोट लिए जस्तो मलाई आनन्दको अनुभूति भइरहेको छ। कृष्ण दाइ एउटै आग्रह छ कृष्ण दाइ, यसरी हिँड्दा तपाईँको सुस्वास्थ्यको कामना गर्छु, तपाईँको दीर्घायुको कामना गर्छु। तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता जोसिला मान्छेहरू, तपाईँ जस्ता आँटिला मान्छेहरूले हामी जस्ता पछिल्लो पुस्ताका मान्छेहरूलाई कर्म गर्ने आँट मिलेको छ। 1 महिना करिब तपाईँसँग सङ्गत गरेको हुन लाग्यो। यो 1 महिनाको अवधिमा नखाए पनि मान्छे बाँच्दो रहेछ भन्ने लागेको छ। तपाईँ त आशीर्वादैले बाँचेको हो जस्तो लाग्छ दाइ। बिहान खाएपछि अबेर राति 1-2 बजेसम्म पनि खाना नपाएर यात्रामै हिँड्नुभएको छ। गाडीमा थलिएर अया दुख्यो कि मलाई यता दुख्यो भन्दै गरेको तपाईँ जब सुटिङ गर्ने ठाउँमा पुग्नुहुन्छ मुसुकको मुस्कुराइदिनुहुन्छ क्यामेरा देख्ने बित्तिकै र बोलिदिनुहुन्छ सर। र साँच्ची दाइ तपाईँलाई एकचोटि म ढोगेर तपाईँसँग आशीर्वाद दिन चाहन्छु दाइ। यो तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तपाईँ सधैँभरि यसरी तपाईँको मुक्त कण्ठले प्रशंसा गर्न पाइराखौँ, तपाईँलाई सधैँ यसै गरी देखिरहन पाइराखौँ। तपाईँले साँच्चीकै कला सङ्गीतको क्षेत्रमा मात्रै काम गर्नुभएको छैन, तपाईँले नेपालको पर्यटन प्रवर्धनका निम्ति पनि अमूल्य योगदान पुर्याउनु भएको छ। यो योगदानको मैले मेरा शब्दहरूले प्रशंसा गर्न सक्दिनँ। यसका लागि पनि दाइलाई धेरै धेरै धन्यवाद भन्छु। थ्याङ्क यू सो मच दाइ। धेरै धेरै धन्यवाद छ भुवन भाइ। यस्तै धेरैले बुझ्दै गयो भने संसारका धेरै दर्शकले बुझ्नुभयो त आज हामी यो ठाउँमा छौँ। आज नेपाली मौलिक कला संस्कृति विलिन हुने अवस्थामा थियो, यहाँसम्म ल्यायो। मैले मेरो मात्र योगदान कहिल्यै पनि भनेको छैन, सबैको योगदान हो, सायद अरू सबैको योगदान हो। म जतिको मलाई मान्छे जीवन टन्डनलाई पनि मैले उत्तिकै देखाइरहेको हुन्छु। उहाँलाई गाडी चलाउने भन्दिनँ, उहाँ पनि यो इन्द्रायणी चलाउने भनिराखेको छु। र मलाई आज लाग्छ सबैतिर एउटा मलाई दुःखको कुरा के भने सानो कुरालाई उद्देश्य अर्कै हुन्छ, अर्कै उद्देश्यका लागि ल्याएर संसारभरि प्रचार भइरहेको था। यतिखेर मसँग हिँड्नुभएका यत्रो 3-4 भाइ जुन फरक मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूको अनुशासन, तपाईँहरूको जिम्मेवारीपनलाई देख्दा कसैले युट्युबै भन्दा पनि चित्त दुखेर आउँछ। साँच्चै यहाँभित्र पनि त्यो विविधता छ। हामी लड्ने भनेको संस्कारको लागि हो, मैले भन्दै आएको कुरा। आज सांस्कृतिक क्रान्तिको कुरा गरिराखेको छु। एउटा सानो कुरा लिएर हेर्नुहोस् त, हिजो 182वटाले लेखेछ दाइ भन्नुभयो हजुरले नै। ल हेर्नुहोस् त उहाँहरूलाई कति फुर्सद छ, कति ध्यान दिन्छ। मैले त आफ्नै फोटो खिचेर आफै हाल्न पनि भ्याएको छैन। खाना त हामी हिजो राति 1 बजे खाना खाएको। हिजो दिनभरि कति धेरै कलाकार थिए। अझ इलामका कलाकारलाई समेट्न नपाएकोमा हामीलाई कति थकथकी छ, कति धेरै कलाकार हुनुहुँदो रहेछ। नारायण गोपाल त हजारौँ यहाँ पो रहेछन् त, धेरै मान्छे हुनुहुँदो रहेछ। त्यस कारण पनि भाइ भुवन भाइ, मोहन बस्नेत भाइ, यो जीवन पाण्डे भाइ,
यो दिलको लिस्टभित्र तपाईँहरू रहिराख्नु भएको छ। म भोलि यस्तै हो, राजा वीरेन्द्र पनि केही गर्नुभएको थिएन, उहाँले पनि मृत्यु स्वीकार्न जबरजस्त पर्यो। मदन भण्डारी जनताका जननेता हुनुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो, उहाँ पनि हामीसँग रहनु भएन। अरू यस्ता राम्रा राम्रा विचारधाराहरू स्खलन बनाउन बाध्य भए, अरू सबै मान्छेहरू खोइलिए, म पनि भोलि सधैँ रहिराखुला भन्ने त मलाई लाग्दैन। तर आजको दिनमा जुन दिनसम्म मैले बाँचेको छु त्यो दिनसम्म मैले कसैलाई अप्ठ्यारो पारेको छैन। ताकि एउटा भने कस्तो छ समाज हेर्नुहोस् त, मैले हङकङ श्रीमती लिएर गएँ, पहिला हेर यस्ता राम्री केटीसँग हिँड्यो, यसले के को श्रीमतीलाई वास्ता गर्थ्यो भने तिनै दर्शकले श्रीमती लिएर हेर आफ्नै बुढी लिएर हिँडेको भन्ने। अब यसरी त मैले कसरी चित्त बुझाउने, बडा गाह्रो छ। त्यस कारण तपाईँहरूले जुन बुझिदिनु भएको छ, आलोचनाबाट डराउँदैन दाइ। कर्म नगर्नेहरू फुर्सदमा भएकाहरू आलोचना हेर्दै आलोचना गर्दै बस्ने फुर्सद राख्दछन् दाइ। कर्म गर्नेहरू त कर्ममै लागिरहन्छन्, आलोचना गर्नै बसेकाहरू आफू गरिब भई आफू अप्ठ्यारोमा परे, आफ्नो पीडा छ भन्ने कुरा बिर्सेर त्यो चाहिँ राम्रो गर्यो, त्यसले राम्रो गर्यो, यसलाई कसरी गिराउन सकिन्छ भन्ने अभियानमै लागेकाहरूसँग बोलेर सकिँदैन दाइ। तिनीहरूलाई फेरि उत्तर पनि कर्मैले दिने हो, यही आग्रह गर्छु दाइ। यी चिन्ता गर्न हामीले थाल्यौँ भने हामी पनि फेरि पछाडि धकेलिँदै जान्छौँ दाइ। गर्नेहरू कर्म गर्नेहरू कर्ममै लागौँ, कर्मले सक्नेहरू कर्मले गरौँ, आलोचना गर्नेहरूलाई त के भन्न सकिन्छ, तपाईँहरूको कर्मै त्यही छ त, त्यही गरी बस्नुहोस् भन्नु केही छैन। जय होस्, हाम्रो माया 100मा 100 होस्। इलामबाट चियाबारीबाट कार्यक्रम प्रसारण हुँदा हेर्नेको जय होस्, अर्काको अप्ठ्यारो पार्नेहरूलाई भगवानको भय होस्। पाथिभरा माताले हामी सबैको कल्याण गरून्। हामी यो ठाउँका कलाकारहरू सबैलाई समेट्न, साहित्यकारहरू, म विश्व घटना चलाउने आदरणीय दाजुहरूको त जन्मभूमि, सबैको यो रमाइलो ठाउँमा यतापट्टि कुनै मेरो चिनेको साथीको घर होला, त्यतापट्टि पनि होला, यतापट्टि पनि मेरै साथीहरूको घर होला, अथवा मेरा साथी कसलाई भन्नु कसलाई नभन्नु, कति माया गर्नुहुन्छ यो देशैभरिका संसारभरिकाले, जसलाई मैले एक दिन पनि दुःख दिएको छैन, अप्ठ्यारोमा पारेको उहाँले मलाई कति माया गर्नुहुन्छ, जसलाई मैले साथ सपोर्ट गरेको छु। त्यस्तोबाट अलिकति अप्ठ्यारो महसुस हुन्छ, किनभने संस्कृतिमा लाग्नेको लागि त मैले साथ सपोर्टै गरेको हो नि, होइन र भाइ, कलाकारको लागि। हस् त, आज हामी यहाँबाट अगाडि बढ्छौँ। सबै साथीहरू, इन्द्राणीका सम्पूर्ण साथीहरूलाई मिस गरिराखेका छौँ। हामी मात्र आइयो, छिटै हामी स्टुडियो आउँछौँ। अब छिटै हामी स्टुडियो आउँदैछौँ। बाई बाई।